नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ सत्ता समीकरणको चर्चा र दलीय व्यवहारको कारण नेपाली राजनीतिमा गतिरोधको अवस्था। राजनीतिलाई विकृत बन्न दिन नहुने भनाई। नयाँ निर्वाचनले मात्र निकासिन सक्ने विश्लेषण। संसद बैठकमा सरकारको संवैधानिक हैसियतमा माओवादीका सांसदको प्रश्न। प्रधानमन्त्रीले चालेका कदमहरू असंवैधानिक नरहेको सत्तापक्षीय सांसदको भनाई। कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। आफूले आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन चाहेको ठोकुवा। सुनसरीमा बजार अनुगमन तीव्र। म्याद गुज्रेका र तोकिएका मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको स्थानीयको गुनासो। नियम विपरीत काम गर्नेलाई जरिवाना। नेपालको कुल गृहस्थ उत्पादन 2.7% वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। कोरोना महामारी विरुद्धको खोप समयमै ल्याउन सकेकाले अर्थतन्त्र सुध्रिएको निष्कर्ष। म्यानमारमा प्रजातन्त्र पुनर्बहालीको माग गर्ने नागरिकमाथि सैनिक दमन बढ्यो। सेनाले गरेको हवाई आक्रमणका कारण करेन समुदायका नागरिक थाइल्याण्ड पलायन। र कतारमा 2022 हुने विश्वकप फुटबल अन्तर्गत युरोपेली क्षेत्रको छनौट खेलमा मेसेडोनियाको जित। मेसेडोनियासँग जर्मनी 2 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाली राजनीतिमा देखिएको गतिरोधका बीच नयाँ निर्वाचनको बहस चलिरहेको छ। तर अहिले पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नयाँ सत्ता समीकरणको दौडधुपमा लागिरहेको अवस्था छ। विशेष गरी सत्ता समीकरणका लागि हुने छलफलमा समावेश सबै पक्षलाई प्रधानमन्त्री पदको प्रस्ताव गर्ने शैलीका कारण नेपाली राजनीतिले विकृत स्वरूपको चरण पार गर्नुपर्ने अवस्था देखिएको छ। तर यस्तो अवस्था आउन नदिनका लागि नयाँ निर्वाचन नै उत्तम विकल्प हुने विश्लेषण चलिरहेको छ। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको खारेजी सम्बन्धी फैसलाको पुनरावलोकन माग गर्दै अदालतमा निवेदन दर्ता गराए लगत्तै प्रचण्डको राजनैतिक सरगर्मी ह्वात्तै बढेको छ। प्रधानमन्त्री ओली नेतृत्वको एमाले सरकारका विकल्पमा नयाँ सरकार निर्माण गर्न भन्दै प्रचण्डमा देखिएको हुटुटीकै कारण नेपालको राजनीति थप जटिल बन्दै गएको छ। तर वर्तमान राजनैतिक परिदृश्यलाई हेर्दा यो अभियानमा प्रचण्ड सफल नै होलान् भन्ने सम्भावना भने देखिएको छैन। सत्तारूढ दलभित्र बढ्दै गएको गुटबन्दी र अनुशासनहीनतालाई नियन्त्रण गर्न भन्दै संस्थापन पक्षले पार्टीका केही नेताहरूमाथि कारबाही प्रक्रिया सुरु गरेपछि यति बेला सत्तारूढ दलभित्रकै राजनीति गिजोलिएको स्थिति छ। सत्तारूढ दल आन्तरिक किचलोमै रुमलिएको अवस्थामा प्रचण्डले सरकार विरुद्धको आफ्नो अभियानलाई तीव्र बनाएको सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि प्रचण्डले वर्तमान सरकार र सरकारको नेतृत्व विरुद्धमा अभियान छेडेको यो नै पहिलो पटक भने होइन। यसअघि पनि उनी सत्ता समीकरण निर्माणका लागि नेपाली कांग्रेस र जसपा नेताहरूको जस्केला नचाहेका होइनन्। अघिल्ला प्रयासमा सफल नभएका प्रचण्ड सत्तारूढ दलमा किचलो बढेसँगै पुनः सक्रिय भएका हुन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने फैसला गत फागुन 11 गते सुनाएसँगै प्रधानमन्त्री केपी ओलीका विरुद्ध सोझिएका प्रचण्डका कदम अझै निरन्तर नै छन्। प्रतिपक्षमा रहेका दलका भेटे जति नेतालाई यति बेला प्रचण्ड प्रधानमन्त्रीको पद बाँड्दै हिँडेको पाइन थालेको छ। मंगलबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका प्रचण्डले देउवाकै नेतृत्वमा सरकार गठन गर्ने गरी नयाँ समीकरण निर्माणको प्रस्ताव पेश गरेका थिए भने यस्तै प्रस्ताव यसको ठीक 3 दिन अगाडि जसपा नेता महन्त ठाकुरलाई पनि दिएका थिए। यति बेला प्रचण्डका सामु प्रधानमन्त्री पद नभएर सत्यनारायण पूजाको प्रसाद जस्तो बन्न पुगेको छ। तर यति बेला मुलुकको राजनीतिक परिस्थिति फेरिएको छ। फागुन 23 गतेको अदालती फैसलाका कारण नेकपा विघटन भई पार्टीमा आबद्ध रहेका
एमाले र माओवादी पार्टी अलग भएका र एमाले भित्रका माधव कुमार नेपाल समूह आफ्नै सरकारका विरुद्धमा उभिन सक्ने वैधानिक अवस्था नरहेको स्थिति छ। उता प्रतिपक्षमा रहेको जनता समाजवादी पार्टी भित्रै सत्ता समीकरणको विषयलाई लिएर पार्टी दुई गुटमा विभाजित हुनु र अर्को पार्टी नेपाली कांग्रेस सत्ता समीकरण निर्माण गरेर सरकारमा जानुभन्दा ताजा जनादेश लिनकै लागि निर्वाचनमा जाने मुडमा रहेकै कारण पनि यति बेला प्रचण्डले गरेको दौडधुप फलदायी हुने कुनै सम्भावना देखिँदैन। हो, यस्तो प्रवृत्तिले राजनीतिलाई भने अस्थिर बनाउने र लोकतन्त्र नै कमजोर हुँदै जाने भने तय नै छ। अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन सत्तारूढ दल नेकपाको नेतृत्व तहमा रहेको आन्तरिक किचोलकै कारण संसद विघटनको निर्णयमा पुग्नु भएको विदितै छ। अदालतले प्रधानमन्त्रीको यो कदमलाई कानुनी हिसाबले अवैध करार गर्दै संसद पुनर्स्थापनाको निर्णय लिएको थियो। अघिल्लो पटकको निर्णय अलोकप्रिय भए पनि संसद पुनर्स्थापनासँगै सुरु भएको राजनैतिक हानथापले यति बेला सिङ्गो राजनीति नै विकृत बन्दै जाने सम्भावना बढेको छ। यस्तो अवस्थामा सरकार पुनः ताजा जनादेशका लागि निर्वाचनमा जानै पर्ने अर्को निर्णयमा पुग्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन लागेको संकेत समेत मिल्न थालेको हो। राजनीति अस्थिर हुँदा सरकारबाट लक्षित विकास निर्माणका काम समेत प्रभावित हुने, राज्य संयन्त्र फितलो बन्दै जाने भएकै कारण मुलुकले सोचेको समृद्धिको यात्रा समेत अवरुद्ध हुने भएकै कारण नयाँ निर्वाचनको विकल्प पनि देखिँदैन। विकास र समृद्धिको यो यात्रालाई निरन्तरता दिने वर्तमान सरकारको मूल अभिष्ट हो। तर राजनीतिमा आएको गतिरोधकै कारण बिग्रदो परिस्थितिमा देशी विदेशी शक्तिको चलखेलले मुलुक झनै देर्दिनतर्फ लम्कने परिस्थिति बोध मुलुकका जिम्मेवार पार्टीहरूमा नपाइनु, मात्रै सत्तालिप्साको हुटुटी देखिनुले आफूलाई जनता र मुलुकप्रति जवाफदेही रहेको भन्दै आएका राजनैतिक नेतृत्वको नियत समेत सफा देखिएको छैन। मुलुकप्रति इमान्दार देखिनुपर्ने नेतृत्व नै यति बेला लेनदेनको राजनीतिलाई प्राथमिकतामा राखेर हिँडेका छन्, जसले मुलुकलाई गम्भीर सङ्कटतर्फ धकेल्ने निश्चित छ। यस्तो अवस्था आउन नदिनकै लागि भए पनि ओली नेतृत्वको सरकारले पुनः अर्को अलोकप्रिय निर्णयका लागि आफूलाई तयार गर्नु आवश्यक भइसकेको छ। सहज ढङ्गले सरकार चलाउने अवस्था नभएको र राजनीति नै घृणित हुने स्थिति आएको अहिलेको अवस्थामा मुलुकका सबै दलहरूमा राजनीतिक इमान्दारिता देखाउने यो नै एउटा अवसर बन्न सक्दछ। यस्तोमा सरकारले नयाँ जनादेश लिन जनताको माझमा जान्छु भनेर आँट कस्यो भने यसलाई अन्यथा नबुझी सरकारको कदमलाई साथ दिनु नै यति बेलाको आवश्यकता पनि हो। यति बेला देखिएको कांग्रेसको मौनता, जसपा भित्रको मौलाएको अन्तर्विरोध र स्वयं सत्तारूढ एमाले भित्र नेपाल समूहका अराजक गतिविधिकै कारण बिग्रदो राजनीतिबाट मुलुकलाई मुक्त गर्न पनि ताजा जनादेश नै उपयुक्त हतियार बन्न सक्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिपक्षी दलका सांसदले प्रतिनिधि सभाको 6औं बैठक बसिसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिमा प्रश्न उठाएका छन्। बुधबार प्रतिनिधि सभाको 6औं बैठकको शून्य समयमा बोल्दै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद तिलेन्द्र प्रसाद बडुले बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाउनु भएको हो। बुधबार प्रतिनिधि सभाको 6औं बैठकमा प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थित भएको विषयलाई प्रमुखताका साथ उठाएका छन्। बैठकको शून्य समयमा बोल्दै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद तिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री ओली संसदमा उपस्थित नहुनुको कारण सरकारले स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सरकारको संवैधानिक हैसियतबारे प्रश्न उठाउनुभयो। सरकार कामचलाउ अवस्थामा पुगे पनि वर्तमान सरकारले यो विषयलाई स्वीकार नगरेको उहाँको आरोप छ। दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईको स्वाभाविक ढङ्गले 30 दिन भित्रमा विश्वासको मत लिनुपर्ने हो भनी देखिन्छ।
तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। त्यस्तै गरी नेकपा एमालेकी सचेतक शान्ता चौधरीले जनतामा जाने कुरा कसरी प्रतिगमन र संविधान विपरीत हुन्छ भनेर प्रश्न गर्नुभयो। साथै उहाँले प्रधानमन्त्रीले असंवैधानिक कदम नचालेको दावी समेत गर्नुभयो। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भए पनि त्यसरी असंवैधानिक कदम चाल्न बाध्य पार्ने को थियो भन्ने उहाँको प्रश्न छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ। यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन्। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको 6औं बैठकमा पूर्व सांसदहरूप्रति शोक प्रस्ताव पारित गरिएको छ। साथै प्रधानमन्त्रीका तर्फबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा अम्फेले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ। त्यस्तै विकास तथा प्रविधि समितिकी सभापति कल्याणी कुमारी खड्काले आफ्नो समितिको वार्षिक प्रतिवेदन र नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 लाई संशोधन गर्न बनेको विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 23 गते दिउँसो 1 बजे पुनः बस्नेछ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। स्थगित हुन्छ। यति बेला नेपाली राजनीतिमा अबको सरकार कसको नेतृत्वमा बन्छ भने आम चासोको विषय बनेको छ। यस्तो अवस्थामा शीर्ष राजनीतिक दलहरूको तयारी के छ? हाम्रा सहकर्मी बटुक राजगिरीले शीर्ष दलका नेताहरूलाई अबको कदम के हुन्छ भनेर सोध्नु भएको छ। खेर नेपाली राजनीतिमा अन्योलता बढेको छ। अब कसको नेतृत्वमा सरकार बन्छ? हामीले विभिन्न राजनीतिक दलहरूसँगका नेताहरूसँग अब को नेतृत्व कस्तो हुन्छ, अब राजनीतिक दलहरू कसरी अगाडि बढ्छन् भनेर हामीले सोधेका छौँ। आउनुहोस् उहाँहरूको भनाइ जस्ताको तस्तै सुनौँ। भने अहिले कुनै पनि पार्टी अलमलमै छ। जसपाले एक्लै सरकार बनाउने हैसियतमा छैन। नेपाली कांग्रेस पनि अहिले निश्चित गरिसकेका छैन। नेकपाको समर्थन, माओवादीको समर्थन अहिले सरकारलाई छँदैछ। त हामीले के निर्णय गर्ने त, कसलाई गर्ने त, के गर्ने? त्यस कारणले जबसम्म अन्योलको राजनीतिक अन्योल समाप्त हुँदैन, हाम्रो रिजर्भेसन छ। हामीले 6 महिना आन्दोलन गर्यौं। यो सरकार टिकेको छ माओवादीको समर्थनमा अहिलेसम्म। अनि हामीले भनेर के गर्नुहुन्छ? विश्वास ल्याउनलाई पार्टी कांग्रेस पार्टी हो, त्यो चाहिँ त्यसको लागि तयारी देखिएको छैन। अनि हामीलाई भनेर के हुन्छ? बेकारमा यो चाहिँ अब सानो पार्टी हो, त्यसलाई अब सब त्यसैको टाउकोमा राखिदिने अनि तपाईँ कारणले भएन भनिदिने, यो त भएन नि, यो न्याय भएन के। माओवादीको समर्थनमा टिकेको छ। पछाडि जेसुकै कुरा भए पनि अहिले यो सरकार माओवादीको समर्थनमा टिकेको छ। यो कुरा चाहिँ सत्य हो। अब हामी राजनीतिक स्थायित्व चाहन्छौँ। ओलीजीलाई पनि भनेका छौँ, सार्वजनिक मिडियामा पनि भनेका छौँ कि ओलीजीले बहुमत जुटाउनुहोस्। बहुमत जुटाएकै दिन हामी समर्थन छोडिदिन्छौँ। हामी अस्थिरता चाहँदैनौँ। स्थिर होस्, तपाईँ सरकारलाई बहुमत जुटाउनुहोस्। होइन अरू विपक्षी दलहरूले बहुमत जुटायो, विकल्प दियो भने हामी त्यस दिन छोड्छौँ। नेपाल कम्युनिस्ट पार्टी यो संसदमा एउटै पार्टीको रूपमा रहने बेलासम्म सरकारको विकल्प दिने जिम्मेवारी पनि उहाँहरूकै थियो। त नेपाल कम्युनिस्ट पार्टी दुईटा भइसके पछाडि यो संसदभित्र जति नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बनाउने अधिकार छ त्यति नै अधिकार हाम्रो पनि छ। यो बेलामा हाम्रो कर्तव्य हो प्रधानमन्त्री ओलीको विकल्प खोजेर संसदबाट नयाँ सरकार गठन गरेर त्यो सरकारले गर्नुपर्ने न्यूनतम कामहरू गरेर बिस्तारै देशलाई संविधान अन्तर्गत निर्वाचनमा लिएर जाने। अब यो सन्दर्भमा हामीले पनि लामो समयसम्म संसद र देशलाई अलमलमा राख्नुहुन्न। हामी हेरिरहेका छौँ र नेकपा एमालेको नाउँमा कुनै पनि समानान्तर गतिविधिहरू गर्न मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई
विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा हो। कसैलाई मलाई नेकपा एमाले मन परेन, म अर्कै पार्टी खोल्छु या देशमा विद्यमान कुनै पार्टीसँग म जोडिन्छु भन्न पाइन्छ। नेपालको संविधानले हामीलाई छनौटको स्वतन्त्रता दिएको छ, विचारको छनौटको, सङ्गठनको छनौटको स्वतन्त्रता दिएको छ। सरकार कसरी अगाडि बढ्छ, यही सरकारलाई प्राथमिकता दिएर बढ्छ या अन्य दलको समन्वयमा सरकार बन्ला, त्यो भने हेर्ने बाँकी छ। क्यामेरामा दीपक भट्टका साथमा बटुक राजगिरी, काठमाडौँ। नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन चाहेको बताउनु भएको छ। बुधबार काठमाडौँको बुद्धनगरमा आफू निकट युवा संघ नेपालको केन्द्रीय कार्यालयको उद्घाटन गर्दै नेता नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने अभियानमा आफू लागेको बताउनु भएको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने, धाराशायी हुन नदिने र विसर्जनको ठाउँमा पुर्याउन नदिने संकल्प समेत गर्नुभयो। सिराबाट उठाउन चाहन्छु, आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो संकल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। आफूहरूको विचार मार्क्सवाद र लेनिनवादबाट निर्देशित भएको र त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्दै बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहेको पनि बताउनु भएको छ। म्यानमारी सेनाले नागरिकमाथि दमन गरेको विषयले नेपालको संसदमा प्रवेश पाएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदले लोकतन्त्र र मानव अधिकारका पक्षमा उभिएका म्यानमारका नागरिकमाथि सैनिकले गरिरहेको दमनको विषय उठाएका हुन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद राजन केसीले म्यानमारको सेनाले दमन रोकेर निर्वाचित सरकार पुनर्बहाली गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले म्यानमारमा भइरहेको घटनाबारे ध्यानाकर्षण भएको बताउनुभयो। नेशनल लीग फर डेमोक्रेसीकी नेता आङ सान सुकी लगायतलाई थुनामा राखेर गत माघ 19 देखि म्यानमारको सेनाले सत्ता आफ्नो हातमा लिएको छ। नेकपा एमालेको रिक्त प्रतिनिधि सभा सदस्यमा निर्वाचन आयोगले जानकी देवी राम निर्वाचित भएको जनाएको छ। बुधबार निर्वाचन आयोगले एमालेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा रहेकी सिराहाकी जानकी देवी राम निर्वाचित भएको जानकारी संघीय संसद सचिवालयलाई गराउने निर्णय गरेको छ। नेकपा एमालेको गत चैत्र 7 गते बसेको केन्द्रीय समिति बैठकले सानु शिवाको निधन भएपछि रिक्त रहेको समानुपातिक सांसद पदमा जानकीलाई निर्वाचित गर्न निर्वाचन आयोगलाई पत्राचार गर्ने निर्णय गरेको थियो। जानकी देवी राम निर्वाचित भएसँगै अब प्रतिनिधि सभामा नेकपा एमालेका 121 जना नै सांसद रहेका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेमा रहेको अन्तरसंघर्ष बढ्दो क्रममा छ। एमाले भित्रै एक पक्षले अर्को पक्षलाई निलम्बन गरेपछि अन्तरसंघर्ष चुलिँदै गएको हो। पछिल्लो गतिविधि हेर्दा एमाले प्राविधिक रूपमा एक छ, तर शीर्ष नेताहरू एउटै पार्टीमा रहेर काम गर्नुपर्ने अवस्थामा दुवै पक्ष समानान्तर कमिटी बनाएर अघि बढेका छन्। सर्वोच्चद्वारा बिउतिएको नेकपा एमालेको अन्तरसंघर्ष झन बढ्दो क्रममा छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलाई 6 महिनाका लागि निलम्बन गरेपछि एमाले भित्रको संघर्ष उत्कर्षमा पुगेको हो। विशेष गरी नेपाल समूह पार्टीका वरिष्ठ नेताहरूलाई निलम्बन गरिएपछि आक्रोशित बनेको छ। नेपाल र रावललाई पार्टीले निलम्बनको
कारबाही गरे लगत्तै यति बेला झलनाथ खनाल र नेपाल सहितका असन्तुष्ट समूहका नेताहरू तत्काल एमालेकै नाममा तलदेखि माथिसम्म समानान्तर अभ्यास गर्ने अभियानमा जुटेका छन्। यसै क्रममा अर्घाखाँची गोर्खा जिल्लामा समानान्तर कमिटी नै घोषणा गरियो भने भातृ संगठनहरूमा समेत समानान्तर कमिटी घोषणा गर्ने क्रम सुरु भएको छ। आजै बुधबार वरिष्ठ नेता नेपालले युवा संघको कार्यालय नै उद्घाटन गरेका छन्। अध्यक्ष ओलीले आफ्ना निर्णय नसच्याए देशव्यापी समानान्तर संगठन बनाएर जाने असन्तुष्ट नेताहरूको भनाइ छ। यसलाई स्पष्ट पार्दै नेकपाका नेता युवराज गेवाली नेतृत्व नसचिने हो भने यसरी जानुको विकल्प नरहेको बताउनुहुन्छ। अब हामीले नेकपा एमालेलाई पुनर्गठित गर्ने, सुदृढ गर्ने, रूपान्तरण गर्ने त्यो अभियानमा माथिदेखि तलसम्म, ओडादेखि लिएर टोल तहसम्म हामी लाग्नुपर्छ। पार्टीका सङ्गठनहरू र जनवरीय सङ्गठनहरूलाई पनि सोही अनुसार अगाडि बढाउनुपर्छ भनेर हाम्रो राष्ट्रिय कार्यकर्ता भेलामा हामीले पास गरेका छौँ। त्यही अनुसार देशव्यापी रूपमा हाम्रो कार्यकर्ताहरू लागि नै रहेका छन्। त त्यसमा हामीलाई कुनै अन्यल छैन, दुविधा छैन। एमालेका दुवै पक्ष मौखिक रूपले आफू पार्टी विभाजनको पक्षमा नरहेको बताउँछन्, तर दुवै पक्ष यति बेला एकअर्काको अस्तित्वलाई स्वीकार नगरेको अवस्था पनि उत्तिकै छ। अध्यक्ष ओलीको पक्षले पार्टीभित्र गुटबन्दी र अराजकता भित्राएको आरोप नेपाल पक्षमाथि लगाइरहँदा नेपाल पक्षले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले एमालेलाई विभाजन गर्दै छिन्नभिन्न गर्ने दुराशय राखेको बताउँदै आएको छ। अबको नेपाल समूहको रणनीति भनेको ओलीको व्यक्तिवाद, अवसरवाद र यो आन्दोलनको विसर्जनका लागि प्रयत्न गर्ने एमालेका उपमहासचिव घनश्याम भुसाल बताउनुहुन्छ। हामी ओलीजीको व्यक्तिवादको, ओलीजीको अवसरवादको, ओलीजीका दक्षिणपन्थी एजेन्डाहरूको, ओलीजीको यो आन्दोलन विसर्जन गर्ने ती प्रयत्नहरूको विरोध गर्छौँ, सामना गर्छौँ, भण्डाफोर गर्छौँ। हाम्रा कमिटीहरू मार्फत हाम्रा नीतिहरू हामी अगाडि लैजान्छौँ। हामी प्रशिक्षणहरू आयोजना गर्छौँ, प्रचारहरू आयोजना गर्छौँ। यस हिसाबले हामी अगाडि जान्छौँ। प्रष्ट शब्दमा नेताहरूले अन्तर्सङ्घर्ष जारी राख्दै अन्तिममा पार्टी विभाजनसम्म जान्छ भनेर भन्न सकेका छैनन्, तर संकेत भने गरिरहेका छन्। अन्ततः नेकपा एमाले अस्तित्व बीचको यही सिगौरीका कारण यति बेला पार्टी विभाजनको संघारमा उभिन पुगेको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले विगतका नराम्रा कुराहरूलाई बिर्सेर अगाडि बढ्न सबै पक्षलाई आग्रह गर्नु भएको छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको बुधबार बसेको बैठकमा नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता समेत रहनु भएका पौडेलले विगतका सबै नराम्रा कुराहरूलाई बिर्सेर अगाडि बढ्न कमिटिका सदस्यहरूलाई आग्रह गर्नु भएको हो। विगतका कुरा कोट्याएर गन्तव्यमा पुग्न नसकिने पनि उहाँले बताउनु भएको छ। सकारात्मक भएर अगाडि बढ्न समेत सबैलाई आग्रह गर्नुभयो। सबै विगतलाई राम्रा कुराहरूलाई मात्र राखौँ, जे जति भयो ती सबै कुरालाई बिर्स्यौँ र त्यसरी जाने भने हामी सहज ढङ्गमा हामी गन्तव्यमा पुग्न सक्छौँ। नेत्री अष्टलक्ष्मी साखेले पार्टीभित्रको एकतालाई बलियो बनाउन आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अहिलेको निषेधको राजनीतिले कम्युनिस्ट आन्दोलनले खतरामा पर्ने सम्भावना बढेको उहाँको भनाइ छ। हामी भित्रकै कारणले गर्दाखेरि आज हामी कमजोर अवस्थामा पुगेका छौँ, हामी शक्तिहीन अवस्थामा पुगेका छौँ। हामी एकअर्कामा निषेधको राजनीति गरिरहेका छौँ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध र बलियो बनाएर होइन, आफै जाने लडेर हामी शक्ति स्थितिमा पुगेका छौँ। नेत्री साखेले पार्टी अध्यक्ष सचिनको विकल्प नरहेको दावी गर्नुभयो। पार्टीमा निषेधको राजनीतिले कसैलाई हित नगर्ने भएकाले पार्टी अध्यक्षबाट सचेर एकताको थालनी गर्नुपर्ने बताउनु भएको छ। कोरोनाको समयमा काम गरेको भत्ता नपाएको भन्दै सिभिल अस्पतालका डाक्टर अजित मल्लिक धरनामा बस्नु भएको छ। पछिल्लो 7 दिनदेखि जारी धरनाका क्रममा डाक्टर मल्लिक बुधबार पनि प्ले कार्ड सहित धरनामा बस्नु भएको हो। तर आफूलाई धरनामा बस्दा पुलिस प्रशासनबाट धम्की आएको उहाँले बताउनुभयो। कोरोना भत्ता नपाएकोमा आफू अन्यायमा परेकोले सरकारसँग शान्तिपूर्ण विरोध जनाइरहेको तर पुलिस प्रशासनबाट आफूलाई पटक पटक धम्की आउने गरेको गुनासो गर्नुभएको छ। मलाई प्लिज एक्लै भएर चाहिँ फर्काउने धम्काउने काम नगरिदिनुस्।
तपाईँले भन्छ प्रहरी मेरो साथी यताउता भन्नुहुन्छ, त्यो ब्यानरमा मात्र सीमित छ जस्तो लाग्छ मलाई म्याम है। यो अरूको तर्फबाट मैले बोलेको होइन, मलाई लागेको कुरा हो। म समाजको प्रतिष्ठित मान्छे हो, पढे लेखेको मान्छे हो। यसअघि सरकारले कोरोनाको समयमा काम गर्ने स्वास्थ्य कर्मीलाई भत्ता दिने घोषणा गरेको थियो, तर डाक्टर मल्लिकले भने आफूले सो भत्ता नपाएकाले धरनामा बस्न बाध्य भएको बताउनु भएको छ। राष्ट्रिय जनगणना 2078 को लागि मुख्य गणना कार्य 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने भएको छ। बुधबार राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय जनगणना 2078 को तयारी र भावी कार्ययोजनाको सम्बन्धमा छलफल भएको छ। वर्ष 2078 को जनगणनाको मुख्य गणना कार्य 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म सञ्चालन हुने भएको छ। जनगणनाको लागि 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने पनि बताइएको छ। मुख्य जनगणना अघि वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म घर परिवार सूचीकरण गरिने तयारी रहेको छ। 90% हाराहारीमा शिक्षक सर म्याडमहरूबाट गणनाको काम हुन्थ्यो भने यसपालि हामीले चाहिँ नयाँ युवा साथीहरूलाई चाहिँ नि जनगणनामा इन्भल्भ गरायौँ हामीले। र अहिले हामीले 39,000 गणक र 8,000 सुपरवेक्षक चाहिनेमा 2 लाख भन्दा बढीको आवेदन परेको छ। 7वटा प्रदेशमा र 77 जिल्लामा 80 स्थानमा जनगणना कार्यालय स्थापना गरिएको छ। विक्रम सम्वत 1968 सालदेखि नेपालमा प्रारम्भ भएको जनगणना हरेक 10 वर्षमा हुँदै आएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डडेलधुराका किसानहरू बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका छन्। बेमौसमी तरकारी काँक्रा खेतीबाट कृषकले राम्रो आमदानी भएपछि कृषक यसतर्फ आकर्षित भएका हुन्। डडेलधुरा अमरगढी नगरपालिका 11 फिन्नकोटका किसानहरू व्यावसायिक रूपमा बेमौसमी काँक्रो खेतीमा आकर्षित भएका छन्। परम्परागत र निर्वाहमुखी खेतीको सट्टा बेमौसमी तरकारी खेतीले राम्रो बजार र मूल्य पाउन थालेको छ। 3 महिनामा उत्पादन गर्न सकिने काँक्रो खेतीबाट 3 लाखसम्म किसानले आमदानी गर्ने गरेका छन्। नियमित खर्चसँगै बचत पनि गर्न थालेको कृषक बताउँछन्। सब काँक्रा लाउँछन्, सिमी लाउँछन् सर। अब भएपछि भाउ गएपछि त अब अलिकति नान फाइदा हुन्थ्यो। अब निजालो सर सी बेचेल त नानो गहुँ भत्ता थाकिने सर। हाम्रो त गहुँ पनि यही, चामल पनि यही, दाल पनि यही, सब हल्दो समेत नुन सबतिर त्यही हो सर। हाम्रो त अबतिर खेतीपाती केही पनि छैन। अब यो हामी यो गाउँभरि लगभग 70-80 परिवार यो काँक्रा यो सिजनमा लगाइन्छ त। यो तपाईँको लगभग चैत वैशाख जेठसम्म यो फल्ने काँक्रा लगाइन्छ त। तर यसले घर खर्च पनि राम्रै हुन्छ। 30-40 हजारसम्म लगभग एकजनाले कमाउन सकिन्छ आफ्नो घर खर्च। तर यो अब यसो गाउँछौँ, अब यहाँ खासै के छरिन्न। यो काँक्राले अब जियोस् गाउँछौँ भन्नलाई हुन्छ। व्यवसाय जियोस् कृषिको राम्रै छ। फिन्नाकोटका 80 घर परिवार किसान अन्य काम छोडेर काँक्रो खेती गर्न थालेका छन्। स्थानीय स्तरमा उत्पादन भएको बेमौसमी काँक्रोको माग कैलाली कञ्चनपुरसम्म हुन थालेको छ। अहिले डडेलधुराको फिन्नेकोट भागेश्वर गाउँपालिका लगायत परशुराम नगरपालिकाको चिस्यान कम हुने क्षेत्रका किसानले बेमौसमी काँक्रा खेती गर्न थालेका छन्। अहिले डडेलधुराको फिन्नेकोट भागेश्वर आलीताल नवदुर्गा गाउँपालिका लगायत परशुराम नगरपालिकाको चिस्यान कम हुने क्षेत्रका किसान केही वर्ष यता बेमौसमी काँक्रो खेती गर्न थालेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। फिन्नेकोट क्षेत्रका किसानहरूले यो बेमौसममा अहिले बाँकी स्थानको काँक्रो बजारमा आउनुभन्दा पहिले काँक्रोबाट फाइदा लिन सकिन्छ भन्ने उहाँहरूले त्यो प्र्याक्टिस गरिसकेपछि यस वर्ष काँक्रो मात्रै बेमौसममा सुरुमा बजारमा आउने फिन्नेकोटको हामीले देखिरहेको छौँ। त्यसैले फिन्नेकोट एउटा भयो। आलीतालको रोड हेडमा, नवदुर्गाको रोड
रोड हेड एरियाहरूमा यो यतातिर यो के भन्छ असुर्पामा व्यावसायिक रूपमा पहिलेदेखि नै गर्ने चलन छ। यता सल्लाह गाउँमा गरिरहेछ। गाउँकै नामले कुरा गर्दा सबै स्थानीय तहको रोड हेड बजार नजिक अलिकति ग्रामीण बजार मात्रै भएको ठाउँमा पनि अहिले चाहिँ व्यावसायिक रूपमा काँक्रो उत्पादन भएर अब 10-15 दिनमा चाहिँ बजारमा काँक्रो आउने अवस्था देखेका छौँ हामी। स्थानीय स्तरमा बेमौसमी तरकारी काँक्रो उत्पादन हुन थालेपछि जिल्ला काँक्रो उत्पादनमा आत्मनिर्भर भएको छ। स्थानीय तहले कृषकलाई आवश्यक तालिम तथा प्राविधिक सेवा सुविधा उपलब्ध गराएर समग्र जिल्लालाई तरकारीमा आत्मनिर्भर गराउन अग्रसर हुनेतर्फ ध्यान पुग्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सुनसरीमा बजारमा म्याद गुज्रेका र तोकिएको मूल्यभन्दा बढीमा सामान्य बिक्री वितरण हुने गरेको गुनासो आउन थालेपछि अनुगमन तीव्र पारिएको छ। सुनसरीको वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन तीव्र पारेको हो। सुनसरीका बजारमा म्याद गुज्रिएका र तोकिएको मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको भन्दै उपभोक्ताले गुनासो गर्न थालेपछि वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले अनुगमन थालेको छ। अनुगमनका क्रममा म्याद गुज्रेका गुणस्तरहीन अंकित मूल्यभन्दा बढी तोकिएका परिणामभन्दा कम तथा भारतबाट अवैध रूपमा राजस्व छली ल्याइएका सामान बिक्री वितरण गरेको पाइएको छ। नियम विपरीत काम गरेका पसलहरूलाई 5,000 देखि 10,000 सम्म जरिवाना गरिएको छ। राजस्व छली गरेर अवैध रूपमा सीमा कटाएर नेपाल ल्याउने र नेपालका विभिन्न शहरका पसलहरूमा बिक्री गर्ने र ती पसलहरूले त्यस्ता प्रकारका सामान खरिद गरेर चाहिँ बिना खरिद बिल खरिद गर्ने र बिक्री गर्ने, यसले गर्दा राजस्व छली लगायत अन्य व्यापारिक विभिन्न प्रकारका अस्वाभाविक कारबाहीहरू व्यवहारहरू भएको गुनासोका आधारमा आज वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको चाहिँ आज अनुगमन यो सुनसरीको इटरी बजारमा भएको छ। व्यवसायीले अनुगमनलाई सकारात्मक रूपमा लिएका छन्। अनुगमन भन्ने बित्तिकै आत्तिनु नहुने र सचेत भएर अगाडि बढ्न हौसला मिलेको उनीहरू बताउँछन्। जुन प्रकारले बजार अनुगमन गरेको थियो त्यो अनुगमनले के फाइदा, व्यापारीलाई के फाइदा भयो भन्ने कुरा भन्दा पनि कतिपय व्यापारीहरू चाहिँ त्रासित भए। अब कतिपय व्यापारीहरू चाहिँ तपाईँको के फाइदा भने जस्तो अन्य जस्तो अब क्यारिङको सामानहरू भयो, बाहिरबाट आउने सामानहरू भयो, ड्यामेज सामानहरू भयो, त्यसलाई छुट्याउन सहयोग पुगेर सतर्क भए अनि आफूले खुलेर व्यापार गर्न यो यसरी अनुगमन आइराख्दाखेरि के रहेछ भनेदेखि आफूले पनि यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू आफूलाई जानकारी भयो। कतिपय व्यापारीहरू अन्जानमा पनि गरिरहेछन्, अब कतिपय जान बुझेर पनि गरिरहेको थियो। त्यसले गर्दा अब व्यापारीलाई जहाँसम्म लाग्छ मलाई अनुगमन यसरी आउँदाखेरि आफूले सबै कुराहरू थाहा भयो। बजार अनुगमनले फाइदा भनेको के पुऱ्याउने, अब यस्तो चिज बेच्न हुने यस्तो चिज बेच्न नहुने थाहा भयो होइन। थाहै थिएन, कति ज्ञानै थिएन कति कुराहरूको बारेमा। उहाँहरू आउनुको सिकाइ पनि दिनुभयो नि त होइन। अब कति चिजहरू बिना डेटको हुन्छ त्यो चेक गरेर राख्नु पऱ्यो, अप टु डेट हुनु पऱ्यो मालहरू बिलहरू सामानको होइन। 1 नम्बर मालको व्यापार गर्नु पऱ्यो, 2 नम्बर त जसले त्यो 2 नम्बर गएपछि त 2 नम्बरै नै भइहाल्यो। त्यस्ता कुराहरू सिक्यो। अब हामीले पोजिटिभ तरिकाले लिएर जानुपर्ने रहेछ सबै थोक। बजार व्यवस्थापन तथा अनुगमनको लागि सुनसरी उद्योग वाणिज्य संघले प्रभावकारी रूपमा काम गर्न नसकेको उपभोक्ताले गुनासो गर्ने गरेका छन्। विशेष गरी चाडपर्व वा कुनै समयमा गरिने बेमौसमी अनुगमनले मात्रै उपभोक्ताको अधिकार सुनिश्चित गर्न सकिँदैन। व्यवस्थित बजार र उपभोक्ताको हक अधिकार सुनिश्चितताका लागि स्थानीय निकाय तथा उद्योग वाणिज्य संघले तदारुकता देखाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हुलाकी राजमार्गको 13वटा खण्ड निर्माण सम्पन्न भई हस्तान्तरण भएको छ। बुधबार भौतिक योजना तथा यातायात मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङलाई निर्माण सम्पन्न भएका सडक खण्डहरू हस्तान्तरण गर्नुभएको हो। कुल 1857 किलोमिटर लम्बाइ भएको हुलाकी राजमार्गको 273 किलोमिटर हस्तान्तरण भएको हो। नेपालको तराई क्षेत्रको विकासका लागि महत्वपूर्ण मानिएको हुलाकी राजमार्गको निर्माण लामो समयदेखि अड्किएर बसेको भए पनि निर्माण हुने चरणमा पुगेको छ। हस्तान्तरण कार्यक्रममा मन्त्री नेमाङले नेपालको भौतिक पूर्वाधारको विकासमा भारतीय सहयोग महत्वपूर्ण रहेको बताउनुभयो। The operation of Jayanagar-Janakpuri railway is expected to be started at the earliest
We are also getting support of Government of India for preparations of DPR of Roxol-Kathmandu Railway. As the transport infrastructure, highways, railways and waterways are under the jurisdictions of Ministry of Physical Infrastructure and Transport, we are more serious to develop and improve the transport infrastructure in the country to achieve the national target of the development. We expect continued support in Nepal's development endeavor from Government of India in the days to come. कार्यक्रममा नेपालका लागि भारतीय राजदूत क्वात्राले भारत अहिले छिमेक पहिलो नीतिका अनुसार सधैँ सहयोग गरिरहने बताउनुभयो। आगामी महिना जनकपुर जयनगर रेल सञ्चालन हुने अवस्थामा रहेको र त्यसका लागि भारत सरकारबाट प्राविधिक र जनशक्ति सहयोग भएको राजदूत क्वात्राको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले शिक्षक पेशाप्रति मानिसहरूको अरुचिको कारण नेपालको शिक्षामा सुधार हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित सिकाई आदान प्रदान तथा आगामी कार्य 10 दिशा सम्बन्धी राष्ट्रिय परामर्शशालालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले शिक्षक पेशाप्रतिको अरुचिको कारण सरकारी विद्यालयहरूको पढाइ कमजोर भएको बताउनु भएको छ। उहाँले कुनै पनि व्यक्तिले आफ्नो पढाइ सकिएपछि अन्त कतै रोजगारी पाए मात्रै शिक्षक पेशा रोज्ने प्रवृत्तिको कारण गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएको बताउनु भएको छ। विकसित मुलुकका नागरिकको आकर्षण सरकारी विद्यालयमा हुने तर नेपालमा सरकारी विद्यालयमा आर्थिक रूपमा विपन्न निम्न आय स्रोत भएका असहाय अनाथ आर्थिक रूपमा विपन्न दलित वर्गले मात्रै पढ्न गर्ने पनि बताउनु भएको छ। सरकार बेरोजगार उत्पादन गर्ने शिक्षा नहोस् भन्नेतर्फ सचेत रहेको पनि मन्त्री श्रेष्ठको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2021-22 नेपालको कुल गृहस्थ्य उत्पादन जीडीपीमा 2.7% वृद्धि हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। साथै सन् 2023 मा 5.1% अर्थतन्त्र पुनरुत्थान हुने विश्व बैंकले जनाएको छ। विश्व बैंकले बुधबार विज्ञप्ति जारी गर्दै दक्षिण एसियाको अर्थतन्त्र 2021 मा 7.2% र सन् 2022 मा 4.4% ले वृद्धि हुने प्रक्षेपण गरेको हो। साथै बैंकले नेपाल सहित बंगलादेश र पाकिस्तानको जीडीपी को आकार पनि वृद्धि हुने आशा गरेको छ। यसो हुनुमा रेमिट्यान्स आप्रवाहमा भएको वृद्धि कारण रहेको उल्लेख छ। दक्षिण एसियामा भएको आर्थिक वृद्धि दर ऐतिहासिक हुनुमा कोरोना महामारी विरुद्धको खोप अभियानको कारणले भएको विश्व बैंकले जनाएको छ। साथै दक्षिण एसिया मुलुकले कोरोना महामारीलाई नियन्त्रणमा राखेकाले पनि आर्थिक वृद्धि दर बढ्नुमा सहयोग पुर्याएको विश्व बैंकले जनाएको छ। यससँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नयाँ सत्ता समीकरणको चर्चा र दलीय व्यवहारका कारण नेपाली राजनीतिमा गतिरोधको अवस्था, राजनीतिलाई विकृत बन्न दिन नहुने भनाई, नयाँ निर्वाचनले मात्र निकास दिन सक्ने विश्लेषण। संसद बैठकमा सरकारको संवैधानिक हैसियतमा माओवादीका सांसदको प्रश्न, प्रधानमन्त्रीले चालेका कदमहरू असंवैधानिक नरहेको सत्तापक्षीय सांसदहरूको भनाई। कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई, आफूले आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन चाहेको ठोकुवा। सुनसरीमा बजार अनुगमन तीव्र, म्याद गुज्रेका र तोकेको मूल्यभन्दा बढीमा सामान्य बिक्री वितरण हुने गरेको स्थानीयको गुनासो, नेम विपरीत काम गर्नेलाई जरिवाना। नेपालको कुल गृहस्थ्य उत्पादन 2.7% ले वृद्धि हुने विश्व बैंकको प्रक्षेपण, कोरोना महामारी विरुद्धको खोप समयमै ल्याउन सकेकाले अर्थतन्त्र सुध्रिएको निष्कर्ष। म्यानमारमा प्रजातन्त्र पुनर्बहालीको माग गर्ने नागरिकमाथि सैनिक दमन बढ्यो, सेनाले गरेको हवाई आक्रमणको कारण करेन समुदायका नागरिक थाइल्याण्ड पलायन।
र कतारमा हुने सन् 2022मा विश्वकप फुटबल अन्तर्गत युरोपेली क्षेत्रको छनौट खेलमा मेसेडोनियाको जित। मेसेडोनियासँग जर्मनी 2-1 गोल अन्तरले पराजय। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।